बाइबललाई पुष्टि गर्ने पुरातात्विक रत्नहरूको भाग 6 हो। मादी फारसीको साम्राज्य चाहिँ बेबिलोनी साम्राज्य पछि आएको साम्राज्य हो। हामीले अध्ययन गर्यौं बेबिलोनी साम्राज्यभन्दा अगाडि चाहिँ विश्वमा अशुरहरूको साम्राज्यको पावर थियो। अनि त्यसैले हामी चाहिँ कालक्रममा समयको क्रममा चाहिँ हामी अशुर पहिला चाहिँ अझ त्योभन्दा अगाडि मिश्रको साम्राज्यको पावर थियो। त्यसैले हामीले हेर्दै आउँदाखेरि चाहिँ अहिले हामी मादी फारसीको साम्राज्यमा आइपुगेको छौँ। अनि ईसा पूर्व 539 मा बेबिलोन ढलेको हो। त्यो कुरा चाहिँ दानियल 5 अध्यायमा चाहिँ एकचोटि पल्टाउनु होला। बेबिलोनी साम्राज्यको पतन भएको कुरा चाहिँ बाइबलमा ठिक जसरी दानियलले बताए त्यसरी नै पुरा भएको कुरा चाहिँ हामीले पुरातत्वमा भेटिने प्रमाणहरूबाट देख्न सक्छौँ। दानियल 5 को 30 र 31 मा बेबिलोन माथि विजय हुने चाहिँ मादी फारसीको साम्राज्य थियो। दानियल 5 को 30 मा त्यही रात, कुन रात? जुन रात चाहिँ त्यहाँ ठुलो भोज भतेर भइरहेको थियो दरबारमा। बेलशज्जर, जसको बारेमा हामीले पहिला हेर्यौँ, ऊ चाहिँ दोस्रो शासक थियो। अनि दानियललाई चाहिँ म तिमीलाई तेस्रो शासक बनाइदिन्छु, भित्तामा यो लेखेको अक्षरहरू तिमीले पढ्दिन सक्यो भने भन्ने कुरा भएको थियो। त्यही रातको घटना हो। त्यही रात कल्दीहरूका राजा बेलशज्जर मारिए अनि मादी दाराले 62 वर्षको उमेरमा त्यो राज्य लिए। यहाँबाट सुरु हुन्छ मादी फारसी साम्राज्यको उदय। अनि जस इजरायललाई चाहिँ माथि चाहिँ उनीहरूको कन्ट्रोल चाहिँ त्यहाँबाट सुरु भयो। अब ज्यादै विशाल थियो यो मादी फारसीको साम्राज्य, जुन यो रातो अथवा सुन्तला रङको भाग चाहिँ उनीहरूले ओगटेको भाग हो। 127 वटा प्रान्तहरूलाई समेटेको थियो। ठुला ठुला प्रान्तहरू, थुप्रै देशहरू थिए त्यहाँ। हालमा चाहिँ थुप्रै देशहरू त्यहाँ प्राचीन समयमा समेटेको थिए। अनि त्यो कुरा चाहिँ हामीले एस्तर 1 अध्यायमा एकचोटि हामी हेर्नेछौँ। एस्तर 1 को 1 मा अब बाइबल इतिहास जान्नु कति महत्त्वपूर्ण छ। दानियलको पुस्तक उतापट्टि छ, एस्तरको पुस्तक यतापट्टि छ, तर यो दुईटै पुस्तकहरू समकालीन पुस्तक हुन्। उही समय उही कालखण्डमा लेखिएका पुस्तकहरू हुन्। घटनाक्रम उही समयमा घटेका हुन्। एस्तरको पुस्तक चाहिँ ऐतिहासिक पुस्तकहरूको लास्टमा राखिएको छ। दानियलको पुस्तक चाहिँ अगमबाणीको पुस्तक भएकोले चाहिँ उता यशाया, यिर्मया, एजिकेल, दानियल त्यसरी आएको छ। अब उही समयको हो। तर एस्तर 1 को 1 मा यहाँ पढ्छौँ, अहासुरसका दिनहरूमा यस्तो भयो, यिनै अहासुरस थिए जसले भारतदेखि लिएर कुशसम्म 127 प्रान्तहरूमा राज्य गर्थे। त्यसैले हेर्नुहोस्, यहाँ भारतदेखि यहाँ चाहिँ इन्डिया पर्यो, सिन्ध नदी यहाँ छ। अनि अहिले चाहिँ यता पाकिस्तान यिनीहरू पनि छ। जेउस इन्डिया, प्राचीन भारत यहाँ। त्यसपछि यतापट्टि गयो भने कुश भनेको चाहिँ यो इलाका हो जहाँ अहिले चाहिँ इथियोपिया पर्छ, अफ्रिकाको उत्तर पूर्वी भाग। यहाँ चाहिँ मिश्र देश पर्छ। त्यसले यहाँसम्म कुशसम्म। यसको पश्चिममा हेऱ्यो भने चाहिँ यो कहाँ हो? यो ग्रिस हो। हाम्रो फिलिपी, थेसलोनिका, बेरिया यिनीहरू यता पर्छन्।
म्यासेडोनिया ग्रिस इलाका पर्यो। अनि यहाँ माथितिर हेऱ्यो भने यो ठाउँ यो चाहिँ आर्मेनिया इलाका पर्यो। यस प्रकारले यो ज्यादै विशाल इलाका अथवा भूभाग चाहिँ उनीहरूले ओगटेको देख्छौँ। यहाँ पनि देख्न सकिन्छ अर्को नक्सामा यो पिङ्क भाग हो। मादी फारसीको राज्य चाहिँ कम थिएन। अनि इन्डियासम्म फैलेकोले त्यसैले हाम्रो नेपाली भाषामा पनि फारसी शब्दहरू आएका छन्। अथवा पर्सियन, मैले चाहिँ अब फारसी अथवा पर्सियन यो दुईटै शब्दहरू चाहिँ एउटै अर्थ लाग्छ प्रयोग गरिरहेको हुन्छु। पर्सियनहरूले त्यत्रो विशाल साम्राज्यलाई कसरी एकत्र राख्न सके? अब इन्टरनेट थिएन, हवाईजहाज थिएन, तर सडकहरू उनीहरूले चाहिँ निर्माण गरे। एउटा बृहत सडक प्रणाली स्थापना गरेका थिए उनीहरूले, जस अन्तर्गत चाहिँ ठाउँ ठाउँमा उनीहरूले विश्राम पौवाहरू, लजहरू उनीहरूले त्यहाँ खडा गरेका थिए। साथै त्यहाँ अब डाँकाहरूबाट सुरक्षित राख्न पनि, त्यो सडक मार्गहरूलाई यात्रा गर्नलाई सुरक्षित राख्नलाई चाहिँ त्यहाँ ठाउँ ठाउँमा सशस्त्र छाउनीहरू पनि उनीहरूले चाहिँ स्थापना गरेका थिए। यो राजमार्ग अत्यन्तै लामो थियो। यो राजकीय मार्ग चाहिँ यो नक्सामा हेर्नुहोस्, यो सुसा दरबार अथवा सुसन भनेको छ। स्तर 1 को 2 पदमा एकचोटि आँखा लगाउनुहोस् त। ती दिनहरूमा जब राजा अहासुरस आफ्नो राज्यको सिंहासनमाथि बसेका थिए, जो सुसन दरबारमा थियो। सुसन दरबारलाई सुसा पनि भनिन्छ। यो दरबार चाहिँ यो पर्सियन खाडीको अलि उत्तरपट्टि यतापट्टि थियो। उर चाहिँ यतापट्टि हो, सुसन चाहिँ यतापट्टि हो। यो नक्सा अब यहाँदेखि लिएर यो सडक चाहिँ यसरी अब उर्वर चन्द्राकार यो भूमि भएर जान्थ्यो यसरी माथितिर। अनि अब इजरायल यता आउने यता भयो, तर यसरी सिधै हालको टर्की को पश्चिमपट्टि सार्डस भन्ने सहरसम्म पुगेको थियो। सुसादेखि सार्डस 2500 किलोमिटर लामो फैलिएको यो सडक मार्ग चाहिँ हामीले यहाँ देख्न सक्छौँ। अनि त्यसपछि त अरू राजमार्गहरू थियो जुन चाहिँ अब ग्रिसमा पुग्नलाई। अनि त्यसपछि ग्रिस बाट तल आएर अनि त्यसपछि रोममा पुग्नको लागि चाहिँ के अरे सडक मार्ग त थिएन, तर पानी जहाजबाट जानु पर्थ्यो। त्यसैले यो अत्यन्त लामो सडकमा हरेक 24 किलोमिटरको दूरीमा लगभग त्यहाँ के हुन्थ्यो भने त्यहाँ घोडाहरू राखिएका हुन्थे। त्यसैले जुन व्यक्ति एउटा घोडा चढ्दै उसले हुलाको काम गर्दैछ, यो चाहिँ हुलाकी मार्ग पनि थियो। अनि एउटा चिठी बोक्दैछ भने अथवा चिठीहरूको बोक्दैछ भने ऊ चाहिँ कुदेर आफ्नो घोडामा चाहिँ आइपुगेपछि 24 किलोमिटर यात्रा गरेपछि पुग्यो। त्यसपछि उसले चाहिँ अर्को घोडचढीलाई चाहिँ यो जिम्मा दिन्थ्यो। अर्को यो चाहिँ पोस्टम्यान। अनि उसले फेरि 24 किलोमिटर उसले पुर्याउँथ्यो बेजोडले हानेर। फेरि उसले अर्को 24 किलोमिटर दौडाउँथ्यो। गर्दै गर्दै यो लामो यात्रा छिट्टै उनीहरूले पार गर्न सक्थे, किनभने त्यहाँ घोडा थाकिसकेको भए तापनि नयाँ ताजा घोडामा चाहिँ फेरि अर्कोले दौडाउन सक्थ्यो। उक्त लम्बाइ पार गर्न अब यदि सामान्यतया ऊँटहरूको समूह, व्यापारी समूहहरू जसलाई क्याराभ्यान
भनिन्छ। त्यस्तो सामूहिक यात्रा गर्नेहरूलाई चाहिँ 90 दिन लाग्थ्यो यो 2500 किलोमिटर पार गर्नलाई। तर यो एउटा घोडादेखि अर्को घोडालाई पास गर्दै जाने यो कुरियर सिस्टमलाई चाहिँ सिर्फ 1 हप्तामा यो 2500 किलोमिटर उनीहरूले पुरा गर्न सक्थे। त्यसैले ज्यादै प्रभावकारी प्रणाली थियो यो, छिट्टो छिट्टो खबर पुग्न सक्थ्यो। त्यसैले जुन हामीले प्राचीन समयमा राजाहरूले निकालेको उर्दीहरू चाँडै नै फैलाउन उनीहरू सक्थे। अब यो राजकीय मार्गमा हुलाक एउटा ठाउँबाट अर्को ठाउँमा पुर्याउन पर्सियनहरूले घोडाको टापको आविष्कार गरे। त्यो घोडाको खुरमुनि चाहिँ यस्तो फलामको टाप लगाएर चाहिँ यात्रा गराउनु प्रभावकारी हुँदो रहेछ भनेर, अनि घोडालाई चाहिँ सहज हुँदो रहेछ भनेर उनीहरूले चाहिँ आविष्कार गर्ने नै यी पर्सियनहरू हुन्। अनि आजसम्म पनि यो प्रयोग हुन्छ, होर्स सु टाप। अनि ईसापूर्व 5औं शताब्दी भनेको प्रभु येशूको जन्मभन्दा 500 वर्ष अगाडिका एकजना ग्रिक इतिहासकार हेरोडोटसको एउटा प्रख्यात भनाइ छ, जसमा उसले पर्सियनहरूको वर्णन यसरी गरेको छ। उनीहरूलाई सुम्पिएको चक्कर मार्न यी कुरियरहरूलाई न त हिउँले, न त वर्षाले, न त तापले, न त रातको अन्धकारले रोक्छ। उनीहरू यति प्रभावकारी थिए। अब हामी चाहिँ यो साम्राज्यको सबैभन्दा नाम चलेको महान राजा कोरेसको बारेमा चाहिँ एकछिन हामी विचार गर्नेछौँ। मादी फारसी राजा कोरेस चाहिँ 576 देखि 530 BC ईसा पूर्व बाँचेका थिए। बाइबलमा उनलाई 23 पटक उल्लेख गरेको छ। उसको शासनकालको सुरुमा दानियल भविष्यवक्ता अझै जीवित थिए। अब यसलाई विचार गर्नुहोस्, एकचोटि दानियल 6 मा पनि पल्टाउँदै गर्नुहोस्। याद गर्नुहोस्, दानियल जवान छँदाखेरि कुन चाहिँ साम्राज्यले इजरायललाई कब्जा गरेर, यहुदालाई पनि कब्जा गरेर कैद लगेको थियो? त्यो थियो बेबिलोनी साम्राज्य, नबुकदनेस्सरको समयमा। अब पुरै बेबिलोनी साम्राज्यको समय अवधिभरि दानियल चाहिँ बेबिलोनीहरूको एउटा कर्मचारी, एउटा उच्च सरकारी ओहदा ओगटेर बेबिलोनकै दरबारमा उनले काम गर्छन्। अब बेलशज्जरको मृत्यु हुँदा दानियल त्यहीँ थिए, बुढो भइसकेको थियो। अनि दानियल चाहिँ त्यहीँ थिए जब मादी फारसीहरू आएर चाहिँ बेबिलोनी साम्राज्यलाई चाहिँ पराजित गरे। अनि यहाँ दानियल 6 को 28 मा हामी पढ्छौँ कि यो दानियल कोरेसको शासनकालमा त्यहीँ थिए। यसरी यी दानियलले दाराको शासनकालमा र फारसी कोरेसको शासनकालमा उन्नति गरे। 10 को 1 मा पनि पढ्नेछौँ। फारस अथवा पर्सियाका राजा कोरेसको तेस्रो वर्षमा एउटा कुरा दानियल कहाँ प्रकट भयो। यसरी यहाँ देख्छौँ। अब ज्यादै के अरे यहाँ परमेश्वरको वचन सत्य छ भन्ने प्रमाण दिने एउटा कुरा यहाँ के छ भने, कोरेसको जन्म हुनुभन्दा अगाडि उसको नामै तोकेर बाइबल भविष्यवाणीमा उसलाई उल्लेख गरिएको थियो। अनि यो चाहिँ यशायाले उल्लेख गरेको थियो 700 BC तिर। अनि उनले यो भविष्यवाणी के गरे कि
कोरेस राजाले जुन बेबिलोनीहरूले ध्वस्त गरेको यरुशलेमको मन्दिरलाई पुनर्निर्माण गर्नलाई चाहिँ ठुलो भूमिका खेल्नेछ भनेर चाहिँ यो भविष्यवाणी गरिएको थियो। त्यहाँ हामी पल्टाउनेछौँ यशाया 44 को 28 मा। यशाया 44 म पढ्नेछु। यशाया 44 को 28 मा, जसले कोरेसको विषयमा ऊ मेरो गोठालो हो, उसले मेरो सारा शुभेच्छा पूरा गर्नेछ भन्नुहुन्छ, अनि यरुशलेमलाई त निर्माण गरिनेछस् भन्नुहुन्छ र मन्दिरलाई तेरो जग बसालिनेछ भन्नुहुन्छ। अब एकछिन तपाईलाई अनौठो लाग्ला, किन कोरेस राजालाई चाहिँ परमेश्वरले ऊ मेरो गोठालो हो भन्नुभयो? बाइबलमा यो प्राय पाइने उपमा हो। राजाहरूलाई चाहिँ गोठालोको रूपमा चाहिँ दर्शाइएको छ। राजाहरू, शासकहरू चाहिँ प्रजालाई चाहिँ भेडाहरू अनि शासकहरू चाहिँ गोठालोहरू। अनि प्रभु परमेश्वरले चाहिँ कोरेस राजा मेरो गोठालो, मैले चाहिँ खटाएको एकजना अगुवा हो मेरो काम पुरा गर्नलाई, मेरो सारा शुभेच्छा पुरा गर्नलाई। अनि त्यो चाहिँ के हो भने दुईटा कुरा, यरुशलेम पुनर्निर्माण गर्नलाई र मन्दिर पनि निर्माण गर्नलाई, जुन ढलेको थियो र 70 वर्ष सम्म चाहिँ निर्वासमान थिए। अब यर्मियाले पनि यो बेबिलोनीहरूको कैदको बारेमा भविष्यवाणी गरेको थियो। 70 वर्ष भनेर तोक्ने चाहिँ यर्मिया हो। अनि यर्मियाको अगमबाणीमा कोरेस राजाको नाम त उल्लेख छैन, तर 70 वर्षपछि चाहिँ इजरायलीहरू आफ्नो भूमिमा यहुदा चाहिँ फर्केर आउनेछ भन्ने कुरा चाहिँ यर्मियाले यर्मियाको 29 अध्यायमा भनेका थिए। एकचोटि त्यहाँ पनि पल्टाउँ, यर्मिया 29 यशाया भन्दा पछि आएका अगमवक्ता हुन् यर्मिया चाहिँ। यर्मियाकै जीवनकालमा नै बेबिलोनीहरू आएर दनियलहरूलाई लगेको हो। यशाया त अगाडिकै हो। के अरे त्यसैले यहाँ यर्मिया 29 मा चाहिँ 10 पदबाट, किनभने परमप्रभु यसो भन्नुहुन्छ, बाबेलको 70 वर्ष पुरा भएपछि म तिमीहरूलाई भेट गर्नेछु र तिमीहरूलाई यस ठाउँमा फर्कन लगाएर तिमीहरूप्रति मेरो भलो वचन पुरा गर्नेछु। अनि यो फर्काउने कार्य चाहिँ कोरेस राजाले चाहिँ गरेका हुन्, उसलाई प्रभुले प्रयोग गर्नुभयो। त्यसैले भविष्यवाणीले भने जस्तै बेबिलोनीहरूले यरुशलेमलाई नष्ट गरेको 70 वर्षपछि मादी फारसी साम्राज्यको राजा कोरेसले, उसलाई साइरस पनि भनिन्छ, कोरेसले यहुदी मन्दिरको पुनर्निर्माणका लागि एउटा उर्दी निकाले। यो चाहिँ एज्रामा अब हामी हेर्नेछौँ। एज्रा 1:1 मा, एज्रा 1:1 देखि 4 पदसम्म हामी पढ्नेछौँ। तपाईले ऐतिहासिक पुस्तकहरू पुरानो नियमको पढ्नुहुँदा के भेट्टाउनुहुन्छ भने, दोस्रो इतिहासको अन्तमा जब आइपुग्नुहुन्छ त्यहाँ चाहिँ बेबिलोनीहरू आएर कैदमा लगेका छन्। अनि त्यसपछि एज्राको पुस्तक खोल्दाखेरि चाहिँ के देख्नुहुन्छ, 70 वर्ष पुरा भइसकेको छ। कोरेस राजा चाहिँ अब दृश्यमा आइपुगेको छ र परमेश्वरले के अरे 100 वर्षभन्दा पहिले यशायाद्वारा दिएको भविष्यवाणी अनुसार के अरे चाहिँ कोरेसले उनीहरूलाई फर्कन लगाउँदैछन्, उर्दी नै निकालेको छन्। एज्रा 1:1बाट, अनि फारसका राजा कोरेसको पहिलो वर्षमा
यर्मियाको मुखबाट बोलिएको परमप्रभुको वचन पुरा होस् भनेर परमप्रभुले फारसका राजा कोरेसको आत्मा उत्तेजित पार्नुभयो र तिनले आफ्नो सारा राज्यभरि नै एउटा उर्दी घोषणा गरे र यसो भन्दै लेखेर पनि के गरे, प्रचार प्रसार गरे। अब हामी कल्पना गर्नुपर्छ त्यो घोडचढीहरू त्यो सडक प्रणालीमा उनीहरू 24-24 किलोमिटरको दूरीमा राखेका ताजा घोडाहरू मार्फत चाहिँ यो उर्दी चाहिँ यति छिटो छिटो प्रसारण भयो उनीहरूको 127वटा प्रान्तहरूमा। 2 पद, फारसका राजा कोरेस यसो भन्नुहुन्छ, परमप्रभु स्वर्गका परमेश्वरले पृथ्वीका सबै राज्यहरू मलाई दिनुभएको छ अनि उहाँले मलाई यहुदामा भएको यरुसलेममा उहाँका निम्ति एउटा भवन निर्माण गर्ने आज्ञा दिनुभएको छ। तपाईँले अब कल्पना गर्न सक्नुहुन्छ होला, यहुदीहरू त सिर्फ यो साम्राज्यको एउटै सहरमा बसी त रहेथेन, उनीहरू चाहिँ यो विशाल मादी फारसी साम्राज्यको ठाउँ ठाउँमा उनीहरू चाहिँ छरिएका थिए अनि उनीहरूले यो उर्दी पाइरहेका छन् अनि उनीहरू चाहिँ सारा हृदयले परमप्रभुलाई खोज्ने हो भने उनीहरू चाहिँ फर्कन सक्थे। अनि पढ्छौँ 3 पद, तिमीहरूको बिचमा उहाँको सारा प्रजाबाट को छ? परमप्रभु उसका परमेश्वर उसको साथमा रहन् र ऊ माथि यरुसलेममा जाओस् जो यहुदामा छ अनि उसले परमप्रभु इजरायलका परमेश्वरको भवन बनाओस् जो यरुसलेममा छ, उहाँ नै परमेश्वर हुनुहुन्छ। अनि ऊ परदेशी भई बसेको जुनै पनि ठाउँमा जति बाँकी रहन्छन् उसको ठाउँका ती मानिसहरूले यरुसलेममा भएको परमेश्वरको भवनका निम्ति स्वेच्छा दान बाहेक उसलाई चाँदी, सुन, धन सम्पत्ति र पशुहरू दिएर सहायता गरून्। कि त जाओ निर्माण गर, कि जहाँ छ त्यहीँ बस्ने हो भने चाहिँ सहायता त गर भनेर चाहिँ यो अविश्वासी राजाले चाहिँ यस्तो उर्दी निकालेका छन्। अब पुरातत्वले यसलाई पुष्टि गरेको छ जुन बाइबलमा हामीले भर्खर पढेको कुरा। सन्देहवादीहरूले चाहिँ पुरातत्वको प्रमाणहरू भेट्न अगाडि चाहिँ उनीहरूले के भन्थे भने यो कोरेसले यहुदीहरूलाई यसरी रिहा गरेको, धार्मिक स्वतन्त्रता दिएको र अझ कोरेसले त सहायता पनि गरेको थियो त्यो निर्माण गर्नलाई, यो सब किम्वदन्ती हो, यो सत्य होइन भनेर उनीहरूले चाहिँ भन्थे। तर पुरातत्वले कोरेसको यस्तो काम उसको नियमित अभ्यास नै थियो भन्ने कुरा चाहिँ देखाएको छ। केबाट भने यो साइरस सिलिन्डर भन्ने यो उसको लेखोट भएको यो प्राचीन हेर्दाखेरि चाहिँ मादल जस्तो देखिन्छ अनि त्यसको आधा भाग चाहिँ तपाईँले तस्बिरमा देख्दै हुनुहुन्छ। यो साइरस सिलिन्डर जो चाहिँ माटोले बनेको र त्यसमा चाहिँ कुँदिएको छ, अक्षरहरू त्यहाँ लेखिएको छ अनि त्यसपछि यसलाई चाहिँ पोलिएको हुनुपर्छ कडा हुनलाई। यो साइरस सिलिन्डरले इजरायलको उल्लेख त गर्दैन, इजरायलको नाम छैन यहाँ, यो इजरायलको पुस्तकमा जे पढ्यौँ ठ्याक्कै त्यो त्यहाँ लेखा छैन। तर के चाहिँ छ भने कैदीहरूलाई कोरेसले उनीहरूकै भूमिमा फर्काउने उसको नीति थियो। फर्काउने मात्र होइन, त्यहाँ गएर उनीहरूको आफ्नो मन्दिरहरू पुनर्निर्माण गर्नलाई चाहिँ उनीहरूलाई स्वतन्त्रता दिन्थ्यो, मद्दत समेत गर्थ्यो अनि राजाको नीति यस्तो थियो। अब अवश्य नै उसको त्यहाँ स्वार्थहरू थिए होला, सबैलाई खुसी राख्यो भने उसको साम्राज्य, अति विशाल साम्राज्य पनि सुचारू रूपले चलिरहन्छ भन्ने हुनसक्छ। उसलाई त करहरू उठाउनु छ। जे होस्, यो सिलिन्डर जसमा उसको यो नीति लेखिएको छ यो चाहिँ 1879 सालमा एडीमा मार्दुकको मन्दिरमा भेटियो। यसको तस्बिर हेर्दा यस्तो छ, जुन चाहिँ ब्रिटिस म्युजियममा यो राखिएको छ यो सिलिन्डरलाई।
यो सिलिन्डरमा लेखेको एउटा भागलाई अनुवाद गर्दा यस्तो आउँछ, म टाइग्रिसको पारिपट्टिका ती पवित्र सहरहरूमा फर्केँ जसका पवित्र स्थानहरू लामो समयदेखि जीर्ण अवस्थामा रहँदै आएका थिए। मैले तिनीहरूका सबै पूर्व बासिन्दाहरूलाई जम्मा पारेँ अनि उनीहरूका वासस्थानहरू फिर्ता दिएँ। साथै मैले सुमेर र अक्कदका सबै देवताहरू बिना हानि उनीहरूकै थानहरूमा पुनर्स्थापित गरेँ, जसलाई नाबोनिदसले बेबिलोनमा ल्याएका थिए। त्यसैले यहाँ स्पष्टै उसको नीति यहाँ देखिन्छ। अनि जसले गर्दाखेरि चाहिँ बाइबलमा उल्लेख भएको घटना चाहिँ उसको नीति अनुसार नै रहेछ। त्यसैले सन्देहवादीहरूको मुख चाहिँ चुप भयो। त्यो भयो साइरस अथवा कोरेस। तर एस्तरको समयको राजा चाहिँ अर्कै थिए। उसको नाम चाहिँ अहासुरस भनेको छ। एकचोटि हामी एस्तरको एक पदमा हेर्न सक्नुहुन्छ। यो पर्सियन राजा विभिन्न नामले चिनिएको छ इतिहासमा। जुन यहाँ बाइबलमा अहासुरस भनेको छ, यो चाहिँ हिब्रूमा अहासुरस भनिए तापनि ग्रिकहरूले उसलाई जर्क्सिज भन्ने गर्थे। जर्क्सिज। अनि उनी चाहिँ दाराको छोरा थिए। अब याद गर्नुहोस्, दारा राजा भनेको चाहिँ कोरेसभन्दा पनि पछाडि आएको हो, अलिकति पछाडि। अनि उसले चाहिँ के गर्यो भने जुन त्यो ज्यादै अल्गो पहाडमा त्यो ढुङ्गाको भित्तामा सडकबाट माथि 200-300 फिट माथि रहेको त्यो भित्तामा चाहिँ कुदेर ठुलो शिलालेख बनाउन लगाएको थियो, जसमा चाहिँ 3टा भाषा उल्लेख भएकोले पर्सियन, एलामी र अक्कद अथवा अकेदियन भाषा अथवा यो कुनियोफोर्म भाषा त्यहाँ उल्लेख भएकोले चाहिँ त्यसैबाट कुनियोफोर्म अथवा यो अकेडियन भाषा लेखिने यो लिपिलाई चाहिँ अब बुझ्न थालिएको हो। त्यो दारा जसले त्यो बेहिस्तुनको त्यो शिल्पकला चाहिँ तयार गर्न लगाएको थियो, उसकै छोराको नाम चाहिँ बाइबलमा अहासुरस, जो चाहिँ एस्तरलाई रानी बनाउँछन्, जसलाई चाहिँ ग्रिकमा फेरि जर्क्सिस भनिन्छ। अनि यो तस्बिर चाहिँ त्यही बेहिस्तुनको शिल्पकला हो जुन मैले अघि उल्लेख गर्दै थिएँ। अनि यहाँ यो ठुलो अल्गो देखिएको चाहिँ दारा राजा हो। अनि उसको पछाडि उभिरहेको मान्छे चाहिँ उसको छोरा हो, जसलाई चाहिँ जर्क्सिस अथवा हाम्रो बाइबलको अहासुरस। त्यसैले एस्तरको श्रीमानको फोटो जस्तै यहाँ छ 3D मा। त्यसैले यहाँ हेर्न सकिन्छ। अनि यहाँ अर्को यस्तै शिल्पकलामा पनि देख्न सकिन्छ। फेरि मेचमा बस्ने चाहिँ दारा राजा हुन्, उसको पछाडि उभिरहने चाहिँ उसको छोरा अहासुरस अथवा जर्क्सिस हो। यो चाहिँ सिकागोको ओरिएन्टल इन्स्टिट्युटमा चाहिँ राखिएको छ। यो चाहिँ अर्को दरबारबाट ल्याएको हो। पर्सिपोलिस भन्ने ठाउँमा पनि यो पर्सियनहरूले दरबार बनाएको थिए। सुसाभन्दा झन्डै 450 किलोमिटर दक्षिण पूर्वमा पर्सियन खाडीको राइट साइडतिर पर्सिपोलिस, भव्य दरबार, त्यहाँबाट ल्याएको यो शिल्पकला हो। त्यसैले यहाँ पनि तपाईँले अहासुरसलाई देख्न सक्नुहुन्छ। अझ डिटेलमा हेर्न चाहनुहुन्छ भने यहाँ छ। अब उनीहरूले चाहिँ जान जानी नै व्यक्तिको पद अनुसार उसको साइज चित्रकारले चाहिँ बनाएको छ। पुरातत्वले एस्तरको पुस्तकको ऐतिहासिक सच्चाइलाई पुष्टि गरेको छ। साथै मोर्देकै को थिए भनेर पनि पहिचान गरेको छ।
एस्तरको जुन काका जसले हुर्काएको थियो एस्तरलाई, मोर्देकै, उसलाई पुरातत्त्वले पत्ता लगाएको छ। अनि जति पनि कुरा एस्तरको पुस्तकमा पाइन्छ यो चाहिँ पुरातत्त्वलाई हेर्दाखेरि चाहिँ एकदमै ठ्याक्कै त्यही समयको अनि त्यही ठाउँको सबै कुरा मिल्छ। एकजना लेखकले भन्छन् यो सर्वत्र स्वीकार गरिएको छ कि मोर्देकै चाहिँ सुसामा काम गर्ने एक उच्च अफिसर जसको नाम मार्दुका हुन्। मार्दुका। अब यो याद गर्नुहोस्, अब यहुदीहरूलाई चाहिँ उनीहरूको देवताको जस्तो नाम दिन्थे, उनीहरूको मार्दुक देवताको नाम हो। अनि त्यहाँबाट मार्दुका, अनि बाइबलमा चाहिँ मोर्देकै भनेको छ। कतिले एस्तर रानी चाहिँ आमेस्त्रिस भन्ने व्यक्ति हुन् भनी मानेका छन्। त्यहाँ के अरे आफ्नो भाषाअनुसार चाहिँ नामहरूलाई अलिकति फरक रूप दिन्छन्। जस्तै कि अस्ति जन भन्ने जन्म्यो तर जन चाहिँ वास्तवमा युहन्नाबाट आउँछ। तर युहन्ना हिब्रूबाट आएको हो, त्यो पनि खेनबाट, अनुग्रह भन्नेबाट आएको छ। यसरी कहाँबाट कहाँ पुगेको छ है। अनि त्यसरी नै यो नामहरूको रूप फरक हुनुको कारण यो छ। एउटा यस्तो प्रश्न पनि एकचोटि मलाई सोधिएको थियो, किन यो नाम त एउटै हुनुपर्ने नि। अनि तर फरक फरक भाषीहरूले त्यही ठाउँको नामलाई चाहिँ फरक गर्छन्। जस्तै कि एलेक्जेन्डर ग्रिक राजाको नाम, ग्रिकमा, तर उसलाई यता इन्डिया नेपालमा चाहिँ सिकन्दर भन्छ उसलाई, एउटा व्यक्ति हो। त्यसैले एस्तर चाहिँ आमेस्त्रिस अनि मोर्देकै चाहिँ मार्दुका। फेरि पर्सियन र ग्रिक इतिहासको हामीलाई जति जानकारी छ त्यससित एस्तरको पुस्तक राम्ररी मिलेको देखिन्छ। अनि धेरैजना विद्वानहरूले यो पुस्तक भनेको एस्तरको पुस्तक पर्सियाली जनजीवनका साधारण र निश्चित दुवै खाले विशेषताहरूसित एकदमै परिचित भएको कुरालाई टिप्पणी गरेका छन्। बुझ्दै हुनुहुन्छ है? मानौ तपाईँ कहिले पनि जापान जानुभएको छैन अरे, अनि तपाईँले चाहिँ म जापानको एउटा कथा लेख्छु भन्नुभयो अरे। अनि तपाईँले जापानको एउटा कथा लेख्नुभयो, 4 पन्नाको छोटो कथा। अब तपाईँलाई केही पनि थाहा छैन जापानको मान्छेको नाम कस्तो हुन्छ, त्यहाँको ठाउँको नाम कस्तो हुन्छ, के खान्छ, कस्तो लाउँछ, केही थाहा छैन। अनि तपाईँले लेख्दाखेरि कस्तो हुन्छ, त्यो त नेपालको कथा जस्तो हुन्छ। तर एस्तरको पुस्तक यो चाहिँ ट्याक्कै पर्सियाकै कथा जस्तो, पर्सियाकै जनजीवन, पर्सियाकै त्यहाँ कुराहरू, यहाँ अझ केही कुराहरू आउँछन्। उक्त पुस्तकभरि भनेको एस्तरको पुस्तकभरि पर्सियाली मूलका आगन्तुक शब्दहरू लगायत व्यक्तिगत नामहरू छरिएर रहेको पाइन्छ। त्यसैले यो एस्तरको पुस्तकको सच्चाइ चाहिँ प्रमाणित गरिरहेको छ। जति पनि हामीलाई प्राचीन पर्सियाको बारेमा चाहिँ पुरातत्त्वबाट थाहा छ, एस्तरको पुस्तक त्योसँग ठ्याम्मै मिल्छ भन्दैछ, यो बनावटी होइन। अब सुसनको दरबारमा हामी जान त सक्दैनौँ, तर चित्रहरू हेरौँ केही। सुसन अथवा सुसा स्थित मादी फारसी दरबार बाइबलका 3वटा पुस्तकहरूमा उल्लेख छ। यो दानियलको पुस्तकमा उल्लेख छ, नहम्याको पुस्तकमा र साथै एस्तरको पुस्तकमा उल्लेख छ। र यो तीनैजना चाहिँ त्यो दरबारमा थिए। अनि एउटै समयमा नभए पनि उनीहरू थिए त्यो दरबारमा, दानियल, नेहम्या, एस्तर। अब यो हरियो इलाका चाहिँ पर्सियन एम्पायर अथवा मादी फारसी साम्राज्यलाई ओगटेको हो।
फेरि यहाँ सिन्ध देख्नुभयो, अङ्ग्रेजीमा लेखा छ, इन्डियाको सिन्ध नदी आइरहेछ, अहिले पाकिस्तान छ जस्तो लाग्छ। यहाँ सिन्धबाट नै हिन्द आएको हो, सर ह उनीहरू चाहिँ उल्टापाल्टा गर्थे अथवा सको सट्टामा हल गर्ने भएकोले। अनि यहाँ छ ग्रिस है। अनि पछि हाम्रो कुनै अध्ययनमा आउला, यहाँदेखि अलेक्जेन्डर द ग्रेटले सबै भूभाग जित्छ। दानियलको पुस्तकमा भविष्यवाणी गरे अनुसार जित्दै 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 इन्डियासम्म आइपुग्छ। अनि यहाँ चाहिँ फर्किनु पर्ने हुन्छ, त्यहाँबाट सक्दैन हो। जे होस्, अब यहाँ चाहिँ के हेर्नुहोस् भने सुसा दरबार यहाँ छ। यहाँ सुसन, मैले पर्सेपोलिस भनेको थिएँ, यो चाहिँ यहाँ छ। यो लगभग 450 किलोमिटर पर छ। पर्सियन खाडी यहाँ छ है। त्यो बेहिस्तुन चाहिँ यहाँ छ यो। अनि त्यहाँ एक बात नमान्ने अर्को दरबार थियो त्यहाँ चाहिँ, अथवा अभिलेखहरू राखिने ठाउँ थियो, जुन चाहिँ बाइबलमा उल्लेख छ। नेहेमाया, मैले चाहिँ यहाँ के अरे पद लेख्न बिर्सेछु, एकचोटि पल्टाउँ त। नेहेमायाको पुस्तक अनि 1 अध्यायको 1 पदमै हो। नेहेमाया 1:1, हकल्याएका छोरा नेहेमायाका वचनहरू। 20औं वर्षको किस्लेव महिनामा जब म सुसन दरबारमा थिएँ तब यस्तो भयो। यो चाहिँ नेहेमायाले लेख्दैछन्। त्यसपछि हामी एस्तर 1:2 चाहिँ अहिले पल्टाइरहनु पर्दैन, अघि नै हेरिसक्यौँ। ती दिनहरूमा जब राजा अहासुरस राज्यको सिंहासनमाथि बसेका थिए, जो सुसन दरबारमा थियो। एस्तर 1:2। त्यसपछि दानियल 8:2मा, त्यहाँ चाहिँ पल्टाउँ हामी। दानियल 8:2। दानियल अनि 8:2मा दानियलले लेख्दैछन्, अनि मैले त्यस दर्शनमा देखेँ, अनि यस्तो भयो, मैले त्यो देख्दा म चाहिँ सुसनको त्यस दरबारमा थिएँ जो एलामको प्रान्तमा छ। अनि मैले त्यस दर्शनमा देखेँ, म त उलै नदीको किनारमा थिएँ। त्यसैले त्यो सुसन दरबारको लोकेसन चाहिँ ठ्याक्कै बताइरहेछ यहाँ दानियलले पनि त्यो दरबारमा बसे। त्यो दरबारको त्यो दरबार ज्यादै विशाल थियो। पर्सियनहरूले यस्तो निर्माण गर्नु पर्दाखेरि के गर्थे भने, पहिला चाहिँ एउटा प्लेटफर्म तयार गर्थे। भनेको मतलब चाहिँ ढुङ्गाहरू जम्मा गरेर ठुलो सम्म ठाउँ तयार गर्थे। अनि ज्यादै अल्गो हुन्थ्यो यो चाहिँ, 30 फिट कममा पनि कम्तीमा अल्गो यो प्लेटफर्म। अनि त्यसपछि बल्ल त्यसमाथि चाहिँ अब उनीहरूको भवन निर्माण गर्न थाल्थे। अनि यो सुसनको दरबार को जुन प्लेटफर्म छ, जुन त्यो चाहिँ तपाईँले पत्याउन पनि गाह्रो होला, तर यो चाहिँ 240 रोपनी ओगटेको थियो प्लेटफर्मले मात्र। त्यसपछि त्यो दरबारको बिल्डिङहरू, फरक फरक बिल्डिङहरू चाहिँ 100 रोपनी ओगटेको थियो। किनभने अहिले त्यसको जगहरू सबै भएकोले यो सब जान्न सकिन्छ। अनि उक्त दरबार दारा राजाले निर्माण गर्न थालेका थिए, त्यो बेहिस्तुनको शिल्पकला खडा गर्ने राजाले। अनि त्यसपछि उसको छोरा जर्क्सिस अथवा अहासुरसले चाहिँ सिद्ध्याएका थिए। अनि लुभ म्युजियम फ्रान्समा चाहिँ भएको यो पार्टीले यो बताइरहेछ, यो दरबार जो मैले सुसामा निर्माण गरेँ भनेर चाहिँ दारा राजाले भनिरहेको यो लेखोट पाइन्छ। बाइबलले उक्त दरबारलाई महिमित ठाउँको रूपमा वर्णन गरेको छ। एकचोटि एस्तर 1 अध्यायमा चाहिँ हामी पल्टाउँ। एस्तर 1।
अनि एस्तर 1 अध्यायको हामी 6 पद हेर्न लागिरहेछौँ। 5 पद पनि पढौँ। 1 को 5। अनि ती दिनहरू पुरा भएपछि राजाले सुसन दरबारमा उपस्थित भएका ठुला र साना सबै मानिसहरूका निम्ति राजमहलको बगैँचाको चोकमा 7 दिनसम्म एउटा भोज लगाइदिए। त्यहाँ सेता, हरिया र नीला पर्दाहरू, मिहिन मलमल र बैजनी रङका डोरीहरूले चाँदीका मुन्द्रीहरूमा बाँधेर सङ्गमरमरका खाँबाहरूमा झुन्ड्याइएका थिए। सुन र चाँदीका पलङहरू रातो, नीलो, सेतो र कालो सङ्गमरमरको फर्समाथि राखिएका थिए। भनेपछि यहाँ चाहिँ एकदमै भव्य दरबार थियो। हिँड्ने पेटीहरू मार्बलले छाइएको थियो, रङ बिरङका। बस्ने ठाउँहरू त्यहाँ चाहिँ सुन र चाँदीका थिए। अनि पुरातत्त्वले यो दरबारको महिमालाई पुष्टि गरेको छ। एस्तरको पुस्तक मात्र पढिया थियो, तर पुरातत्त्वबाट चाहिँ यो पुष्टि भएको छ। त्यो दरबार चाहिँ को साइज 820 फिट लामो, 490 फिट चौडा। त्यसको सिंहासन कक्षमा 72 वटा भव्य खाँबाहरू थिए। प्रत्येक खाँबो 63 फिट अल्गो थियो। 63 फिट। कुनैमा विशाल गोरुका शिल्पकला थिए, जसमाथि देवदारका बीमहरू अडाइएका थिए। अब इजरायलमा देवदार लेबननबाट ल्याउन त गाह्रो थिएन, धेरै टाढा होइन। तर यहाँ पनि लेबननबाट नै देवदारका यी काठहरू ल्याइएका थिए। हजारौँ लाखौँलाई परिचालन गरेका थिए यी सब सामग्रीहरू ठाउँमा ल्याउनलाई। कुनै कुनै खाँबाहरू घन्टी आकारका बेलबुट्टा कुँदिएका ढुङ्गाहरूमा अडाइएका थिए। त्यो तल्लो भाग चाहिँ घन्टी आकार जस्तो देख्न सक्नुहुन्छ। अनि त्यहाँ माथि चाहिँ खाँबो अडेको हुन्थ्यो। दरबारका भित्ताहरू सुन्दर तेलिया इट्टाहरूले, भनेको एकदम टिलिके टल्किने कलर लगाएको इट्टाहरूले सुसज्जित थिए, जसमा चाहिँ उनीहरूलाई मनपर्ने सिनहरू चाहिँ के रहेछ भने लडाकुहरू अनि त्यसपछि जनावरहरूको तस्बिरहरू त्यहाँ कुदेका हुन्थे। यसका केही अंशहरू चाहिँ यहाँ म्युजियममा लुभ पेरिसमा राखिएको यो तस्बिर डेभिड दाइले खिच्नुभएको हो। यो तस्बिर पनि उहाँले नै त्यही म्युजियममा खिच्नुभएको छ। यहाँ अरू पनि त्यही दरबारबाट ल्याइएका सामग्रीहरू हुन्। अब याद गर्नुहोस्, यी तस्बिरहरूलाई अहिले हामीले हेर्दैछौँ यहाँ स्काइपमा, तर ओरिजिनलमा चाहिँ कसले देखे त? दानियलले देखे, एस्तरले देखे, नेहेमायाले देखे, अब तपाईँ र मैले पनि देख्दैछौँ। सुसन दरबारको धेरै कलर, यो त अब वर्षौँ भइसक्यो। 2500 वर्ष पुरानो कुराहरू हेर्दैछौँ। त्यसैले त्यो बेला त अब यो त धेरै उडिसकेको रङहरू हेर्दैछौँ हामीले चाहिँ। दानियलहरू चाहिँ ओरिजिनल हेर्न पाए। यो पनि राम्रै छ हामीले हेर्दा त, तर एस्तरले हेर्दा कति राम्रो थियो होला। सिँढीहरू, अब उनीहरू मूर्ति पूजक थिए, त्यसैले त्यो माथि त्यो विभिन्न चिन्हहरू देखिन्छ। उनीहरूको
जुन पर्सियाबाट सुरु भयो, अहुरा माझदा अथवा जोरोआस्ट्रियनिजम भन्ने धर्म जुन पछि सुरु भयो, यसको चिन्हहरू देखिन्छ। अझ अरू तस्बिरहरू यति डिटेलमा अहिलेसम्म जे होस् यो संरक्षित भयो, कति चाहिँ अब अलिअलि टालटुल गरे जस्तो पनि देखिन्छ। उनीहरूलाई जनावरहरू अनि यहाँ उनीहरूलाई मनपर्ने पशुहरू के रहेछन्। यो सब म चाहिँ अहिले पिडिएफमा पठाइदिन्छु, हेर्न पुगेको थिएन भने अझ राम्रोसँग हेर्न सक्नुहुन्छ। अब उक्त प्राचीन दरबारबाट थुप्रै सुन्दर वस्तुहरू भेट्टाइएर चाहिँ ल्याएका छन्। अनि यी कुराहरू हेर्दाखेरि हामीलाई चाहिँ त्यो बेलाको समय कस्तो थियो होला भन्ने एक झलक हामीले देख्न सक्छौँ, जुन चाहिँ दानिएलहरूले देख्न पाएका थिए। चाँदीको यो कचौरामा महाराजा अर्ताजर्क्सिसको नाम कुँदिएको छ। अर्ताजर्क्सिस उसको नाम पनि छ बाइबलमा। अनि उसको कचौरा, चाँदीको कचौरा भेटिएको छ। अर्को भाँडा, यो चाहिँ जोख्नको लागि प्रयोग हुने एउटा ढक हो, त्यसैले त्यो ह्यान्डल छ। ढक पनि कति बुट्टा डिजाइन गरेको, यो त सुनकै जस्तो छ। अब यसलाई चाहिँ राइतन भनिन्छ, RHYTON अङ्ग्रेजीमा राइटन। अनि यो चाहिँ दाखरस कचौराहरूमा खन्याउन प्रयोग गरिन्थ्यो, त्यसैले दाखरस यसमा छ, यसमा बोकेर लाने अनि कचौरामा खन्याइदिने, जो चाहिँ अब पिउनेको हातमा छ। त्यसैले नेहेमायाद्वारा पनि यस्तै खालको राइतन प्रयोग गरिएको हुन सम्भव छ, किन उसको काम त्यही थियो, राजाको दाखरस पियाउनेवाला थियो। त्यसैले यस्तै राइतन बोकेर चाहिँ हिँडिरहेको थियो भनेर देख्छौँ। त्यसैले यो शिल्पकलाहरूमा पनि यस्तै आकारको भाँडा बोकिरहेको चाहिँ हामीले देख्न सक्छौँ। अघि नै मैले चाहिँ नोट गरिनँ तपाईँहरूलाई, तर त्यहाँ थियो। यहाँ अर्को राइतन। राजालाई कचौरा टक्र्याउने व्यक्ति हुनु भनेको चाहिँ ज्यादै ठुलो पद थियो। सुसा दरबारमा भेटिएको हो यो। अनि एउटा शिल्पकलामा चाहिँ एउटा लाइन लागेर चाहिँ नोकरहरू राजाको सेवा गरिरहेको देखाएको छ। अनि सबभन्दा अगाडि चाहिँ कुन व्यक्ति छ भने कचौरा टक्राउने व्यक्ति छ, नेहेमायाको पदमा भएको व्यक्ति। त्यसैले ज्यादै उच्च पद थियो नेहेमायाको भन्ने कुरा पनि हामी अब बुझ्न सक्छौँ। त्यसैले एन अनसेकेबल फेथ, डेभिड दाईको किताबको चाहिँ यो खण्डको फेरि अन्तमा आएको छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ र